आज हमी एकाई कति एकाई चार सामाजिक समस्या र समाधानको पाठ दुई यौन विकृति र विसङ्गतिको बारेमा हामी पढ्दैछौँ। के को बारेमा? यौन विकृति र विसङ्गतिको बारेमा हो। यौनबाट मानिसमा विभिन्न तरिका विकृतिहरू पनि पैदा हुन्छन् र विसङ्गतिहरू पनि देखा पर्छन्। यो विकृति र विसङ्गति हटाउनको लागि हामीले पाठ दुई पढ्न आवश्यक छ। के हटाउनको लागि? यौन विकृति हटाउनको लागि, यौन सम्बन्धी र विसङ्गतिलाई हटाउनको लागि हामीले यो पाठ पढ्न आवश्यक छ। पाठ दुई, यौन भन्ने बित्तिकै सामान्य भाषामा प्रेम भनेर बुझ्दा हुन्छ है। यसरी बुझ्दा सजिलो, किनकि यो प्रेमबाट मानिसहरूका विभिन्न बहानाहरू हुने, विभिन्न घटनाहरू हुने, विभिन्न जन्जालमा फस्ने हुन्छन्। त्यसैले यस्ता खालका विकृति र विसङ्गतिलाई हटाउनको लागि हामीले यौन सम्बन्धी अथवा प्रेम सम्बन्धी शिक्षा लिन आवश्यक छ। र यस्ता खालका शिक्षालाई विभिन्न थरीका घटना बनाएर, तीनवटा घटना बनाएर यो पाठमा के गरेको छ? प्रस्तुत गरेको छ, जुन घटनाबाट हामीले विभिन्न थरीका ज्ञानहरू हासिल गर्न सक्छौँ। र हामी हेर्छौँ, पहिलो छ घटना नम्बर एक, हेर्नुहोस् है। यो हेरेर के गर्ने? कक्षामा छलफल गर्ने, ए हो यस्तो भयो नि, यस्तो हुँदो रहेछ है, कसैको छ छ भने तेरो अब हुनसक्छ है, अब सचेत हो भन्ने है। अब हेर्नुहोस् घटना नम्बर एक, कञ्चन र विनय एउटै कक्षामा पढ्थे, हो कञ्चन र विनय कक्षामा पढ्थे। उनीहरू भर्खरै 16 वर्षका भए। विद्यालय जाने क्रममा उनीहरू बिच सामिप्यता बढ्दै गयो, भनेको मतलब नजिक नजिक हुँदै गए। कहाँ जाने क्रममा? विद्यालय जाने क्रममा अथवा होटेल जाने क्रममा भनेर बुझ्दा हुन्छ तिमीहरूले है। अनि एक दिन उनीहरू एकान्तमा बसी कुरा गरिरहेका थिए। कहाँ बसेर? एकान्तमा बसेर। त्यही समयमा मौकाको फाइदा उठाउँदै विनयले कञ्चनलाई शारीरिक सम्बन्धका लागि प्रस्ताव राख्यो, अब प्रेम गर्न प्रस्ताव राखेछ। कञ्चनले विनयलाई सम्झाउँदै भनिन्, मेरी साथी रिताले सानै उमेरमा प्रेम विवाह गरी बच्चा जन्माउँदा दुवैले पढाइलाई निरन्तरता दिन सकेनन् अथवा पढाइलाई प्राथमिकता दिन सकेनन्। अहिले रिता बच्चाको स्याहार सुसारमा लागेकी छिन्। रिता कहाँ लागेकी छिन्? बच्चाको स्याहार सुसारमा लागेकी छिन् भने सङ्गम काम गरेर परिवार पाल्नतिर लाग्नु परेको छ। अर्की साथी नम्रतालाई हेर न, विवाह अघि नै बच्चा जन्माएर कति समस्या भोगिरहेकी छिन् रे। विवाह नगरिकन बच्चा जन्माएर न बाउको ठेगान्छ, आमाको मात्र ठेगान्छ, अब समस्या भोगिरहेकी छिन् रे। कसले? नम्रताले। उमेर नपुगी यौन सम्बन्ध राख्दा विभिन्न जटिलताहरू आउन सक्छन्। कम उमेरमा आमाभन्दा महिलाको स्वास्थ्यमा नराम्रो असर पर्न सक्छ। कञ्चनले आफ्नो आँखा खोलिदिएकोमा विनयले धन्यवाद दिए रे। विनयले के गरे रे? धन्यवाद दियो रे। कसलाई? कञ्चनलाई। कञ्चनले ज्ञान दिएकोमा। अब आफूले त्यस्ता नचाहिने कुरामा ध्यान नदिई पढाइमा राम्रो गर्ने बाचा कसले गर्यो? विनयले गर्यो। अब यसबाट पनि तिमीहरूले के ज्ञान प्राप्त गर्नु पर्यो त भन्दा, हामी यस्ता खालका विकृति र कुरीतिहरूमा लाग्नु नहुँदो रहेछ, हामी पढ्नु पर्दो रहेछ, पढेर समयमा चाहिँ उमेर पुगेपछि मात्र विवाह गर्नु पर्दो रहेछ, नत्र भने हाम्रो हालत पनि को जस्तो? नम्रता जस्तो। र अर्को को? नम्रता र अर्को को जस्तो? रिता जस्तो। फेरि तिमीहरूकै क्लासको मान्छेको नाम नभन नि है। भयो भयो। त्यसैले यसबाट हामीले ज्ञान लिन आवश्यक छ। रिता र नम्रता जस्तो हुन नपरोस्, हामी को जस्तो हुनु पर्यो? कञ्चन जस्तो। तर कञ्चनले नि अलिकति गल्ती गरिसके, एकान्तमा बसेर गफ गर्न चाहिँ थालेको थिए है। कञ्चन जस्तो पनि होइन, कञ्चन भन्दा पनि अझ कञ्चन जस्तो चाहिँ हुनु पर्यो। अनि तिमीहरू केटाहरू चाहिँ विनय जस्तो हुने होइन, विनय भन्दा पनि गफ मात्र गर्ने, पढ्ने लगातार, साथीको रूपमा गफ त गर्ने, प्रेम सम्बन्धी गफ नगर्ने, ननिष्ठा पढ्ने हुनु पर्यो। विनय जस्तो होइन, विनय भन्दा धेरै स्ट्यान्डर्ड राम्रो खालको मान्छे हुनु पर्यो। भयो भयो। यही हो ज्ञान प्राप्त गर्ने तिमीहरूले। अर्को दोस्रो घटना नम्बर दुई, घटना नम्बर दुई हेरिरहेको छ, घटना नम्बर दुई, दुई नम्बर घटना हेरिरहेको छ, के छ हेर्नुहोस् है किताब। रजनीका श्रीमान वैदेशिक रोजगारमा गएको 3 वर्ष भयो रे। कति वर्ष? 3 वर्ष भयो। रजनी छोराछोरीलाई पढाउन भनी सहरमा बस्छिन् रे। कहाँ?
सहरमा उनी दिनभर कोठामा बसिरहँदा अनावश्यक कुरा मनमा खेल्छन् रे के कुरा अनावश्यक कुरा एक्लोपनको महसुस पनि उनलाई हुन्छ रे उनको कोठा नजिकै एउटा ग्यारेज छ अरे अब त्यहाँ के भयो भने कुरो बुझ कोठा अगाडि के छ अरे गाडी बनाउने के बनाउने ग्यारेज छ थाहा छैन गाडी नै बनाउने ग्यारेज छ अरे जहाँ हरि भन्ने मान्छे केटो के गर्छ काम गर्छ हरिसँग चिया पसलमा कहाँ हुन्छ उनको भेट हुन्छ हरि रजनीसँग नजिक हुन चाहेको कुरा रजनीले महसुस गर्छिन् उनलाई हरिलाई साथी बनाएर घुमफिर गर्न र एक्लोपन हटाउन र मन बहलाउन मन लाग्यो अरे कसलाई रजनीलाई को नभएको मौका छोपी बुढो नभएको बुढो विदेश गएको मौका छोपी र अब यस्ता घटना होला नि नेपालमा छन् कयौँ छन् अतिमार्जी बे गरेपछि बुढी छाडेर नजाओ बुढो छाडेर पनि विदेश नजाओ साना सँगै लिएर जाओ नत्र नेपालमै बस है यो डेन्जर हुन्छ अर्कै हेरौँ उनलाई हरिलाई साथी बनाएर घुमफिर गर्न र एक्लोपन हटाउन र मन बहलाउन मन लाग्यो केही दिन उनी हरिसँग घुमफिर पनि गरिन् तर अचानक एक दिन उनलाई आफ्नो साथी निशाको याद आयो अरे निशाको अब के भयो त्यहाँबाट बर्बाद भयो होला जिन्दगी होइन त्यसपछि कसको याद आयो अरे निशाको याद आयो निशाले पनि श्रीमान विदेश रहेको बेला मनिषलाई साथी बनाई घुमफिर गर्ने गर्थिन् रे मनिष भन्ने केटा यहाँ छैन हाम्रो कहाँ निशाको मनिषसँग अनैतिक सम्बन्धका बारेमा उनका श्रीमानलाई के भयो थाहा भयो श्रीमान विदेशबाट फर्केपछि उनीहरूको सम्बन्ध विच्छेद भयो अरे के भएछ सम्बन्ध विच्छेद डिभोर्स भयो त्यसबाट उनकी छोरीको बिचली भएको कुरा सम्झिन् रे अब छोरी थिइन् भने छोरी के भइन् बिचली भइन् है रजनी झस्किन् झस्किन् भनेको तर्सिन् झसक्क भइन् रजनीले आफू यस्ता गतिविधिबाट टाढा रहने कुरा सोचिन् के रहने कुरा टाढा रहने कुरा बिस्तारै उनीहरूसँग टाढा हुँदै गइन् र आफूलाई व्यस्त राख्न छोराछोरीलाई विद्यालय पठाएपछिको समयमा सिलाइ बुनाइ सिक्न थालिन् मान्छे एक्लो भयो भने के हुँदो रहेछ उसले धेरै कुराहरू सोध्दो रहेछ जसको कारण ऊ विभिन्न तरिका विकृति र विसङ्गतिमा फस्दो रहेछ त्यसैले हामी जतिखेर पनि के हुनुपर्छ बिजी हुनु पर्छ नयाँ नयाँ डिजाइनका कपडाहरू सिलाउने हुँदा उनको पसलमा आउने ग्राहक खुसी छन् रे श्रीमान र श्रीमती एकअर्काप्रति इमान्दार हुनुपर्छ छेडी खुसीका पछि लाग्नुहुन्न भन्ने कुरा आफ्ना साथीलाई पनि बताउने आफू पनि त्यही गर्न थालिन् अब तिमीहरू को जस्तो भन्ने रजनी जस्तो पनि हामी नबन्ने रजनी पनि फटाएमा यो किन यो पहिला के हेरी घुमेर बुद्धि आओ तिमीहरू चाहिँ यो शिक्षा लिएपछि त्यसरी घुम्न जानु हुँदैन पिकनिकमा गएर अरूसँग जानु फरक कुरो हो तर एउटा केटालाई लिएर घुम्न जानु हुँदैन यदि घुम्न जान मन छ भने बुढालाई फर्काएर भन्ने फलानले बोलायो म घुम्न गएँ तपाईँ आउने भए आइहाल्नु छ आज न त भोलि घुम्न जान्छु भन्नु पऱ्यो अनि ऊ अब आउन सक्छ नि त विदेशबाट अनि अब फेरि यहाँ केटालाई पनि केटा यहाँ केटाको गल्ती देखिँदैन है यसमा चाहिँ फेरि केटीले नि के गरेको हुन्छ चिया खान जाने अनि भेटघाट गरेको हुन्छ ग्यारेजको हरिसँग हो कि होइन तर हामी हरि जस्तो पनि बन्नु भएन अर्काको बुढीलाई ए घुम्न लाने हुँदैन फर्न सक्छ तिमीहरू अर्का बुढी तिमीहरूलाई जिम्मा लगाइदिन्छ फेरि अजितलाई अनि ऊ विदेश गएर खरा मौकामा होला बे गर्दा खरा मौला आयो होला जारी तिर्दा पनि तिमीहरूको जिन्दगी जान्छ जारी तिर आए त ठिकै हुन्थ्यो राम धुलाइ गऱ्यो भने झन् जिन्दगी गयो अब त्यसैले हामी रजनी जस्तो पनि नबन्ने हरि जस्तो पनि नबन्ने त्योभन्दा धेरै राम्रो मान्छे बन्ने भयो योबाट ज्ञान हामीले त्यसरी प्राप्त गर्यौँ घटना नम्बर तिन घटना नम्बर कति रे तिन कृष्णको ध्यान आजकल कक्षा कोठामा हुँदैन हाम्रो जस्तै छ यहाँ हाल हाम्रो अब हेरौँ कृष्णको ध्यान आजकल कक्षा कोठामा हुँदै हुँदैन उसको प्रथम त्रैमासिक परीक्षाको नतिजा पनि खस्केको देखिन्छ अब हुने यही हो खस्केको भनेको कम भएको थोरै भएको देखिन्छ अथवा पहिलाको भन्दा बिग्रेको देखिन्छ सामाजिक शिक्षा विनिता त्यस विद्यालयको मनोसामाजिक परामर्शदाता पनि हुनुहुन्छ मनोसामाजिक भनेको के हो मनभित्रका नि कुरा बुझ्ने खालको सामाजिक टिचर हुनुहुन्छ अरे विनिता केही समयदेखि कृष्णमा आएको परिवर्तन
उहाँले निगरानी गरिरहनु भएको छ अरे। कसमा आएको परिवर्तन? कृष्णमा आएको परिवर्तन। नजिकैबाट निहालिरहनु भएको छ अरे, हेरिरहनु भएको छ अरे है। एक दिन शिक्षक विनिताले कृष्णलाई विद्यालयको पुस्तकालयमा एक्लै बोलाउनु भयो। कहाँ? पुस्तकालयमा। किन एक्लै बोलाएको? अरू साथीको अगाडि भन्यो भने के हुन्छ? त्यसलाई के हुन्छ? त्यसलाई चाहिँ आत्मग्लानी हुनसक्छ। त्यसैले एक्लै बोलायो भने त्यस्तो हुँदैन भनेर, साइकोलोजिकल असर नपरोस् भनेर, मनोवैज्ञानिक असर नपरोस् भनेर एक्लै के गरेको हुन्छ? त्यहाँ ज्ञान दिएको हुन्छ। कृष्णलाई के कुराले पढाइमा बिथोलिरहेको छ भनी बुझ्ने प्रयास गर्नुभयो। पहिले त कृष्णले केही कुरा बताउन मानेन। हाम्रा विद्यार्थी त्यस्तै हुन्छन्, विद्यार्थी सबै त्यस्तै हुन्छ। त्यसपछि कृष्णले आफूलाई अपरिचित साथीद्वारा एक दिन शिक्षक विनिताले कृष्णलाई विद्यालयको पुस्तकालयमा एक्लै बोलाउनु भयो। कृष्णलाई के कुराले पढाइ बिथोलिरहेको छ भन्ने भनी बुझ्ने प्रयास गर्नुभयो। पहिले त कृष्णले केही कुरा बताउन मानेन, तर शिक्षकले आफूले कसैलाई नबताउने भनेपछि कृष्णले आफूलाई अपरिचित साथीद्वारा मोबाइलमा अश्लील भिडियोको लिङ्क आएको कुरा बताए। कसले? कृष्णले है। त्यो भिडियोको लिङ्कबाट अश्लील भिडियो हेर्ने गरेकाले मनमा अशान्ति भएको र पढ्न मन नलागेको भनेर शिक्षक विनिताले मोबाइलबाट सो लिङ्क हटाउन लगाउनु भयो। केही समय सामाजिक सञ्जालबाट टाढा रहन भन्नुभयो र त्यस्ता साथीको सङ्गत नगर्न पनि भन्नुभयो। केही रमाइला र ज्ञानवर्धक किताब पढ्नका लागि दिएर पठाउनु भयो अरे। केही ज्ञानवर्धक र रमाइला किताबहरू पढ्नको लागि विनिता मिसले दिएर पठाउनु भयो अरे। प्रत्येक हप्ता नयाँ किताब दिँदै पढेर आई सुनाउन पनि लगाउनु भयो र कृष्णले मोबाइलमा समय खेर फाल्न छाडे। अहिले कृष्णको पढाइमा के भएको छ? अब यसरी भन्नुहोस् कि हामी सामाजिक सञ्जालमा आउने विभिन्न थरीका भिडियोहरू हेर्नु हुँदैन, जसको कारण हामीमा विकृति आउन सक्छ, हामीमा विसङ्गति आउनु सक्छ, जसको कारण हाम्रो पढाइ खस्कन सक्छ, बिग्रन सक्छ। बरु मोबाइलमा राम्रा कुराहरू मात्रै हेर्ने। मोबाइलबाट दुईवटा कुरा आउँछन्। मोबाइल हेर्ने कोही सप्रिन्छ, कोही बिग्रिन्छ। जसले मोबाइलमा जे पनि छन् राम्रा कुरा हेर्नुपर्छ, राम्रा कुरा के हुन् खोजेर हेर्नुपर्छ, नराम्रा कुरा आयो कि हामीले बन्द गरिहाल्नुपर्छ, डिलिट गरिहाल्नुपर्छ, अथवा त्यस्ता साथीहरू छन् भने त्योसँग साथी बन्नु हुँदैन, साथीलाई नि ब्लक तुरन्त गर्नुपर्छ। त्यो साथी बिग्रिसकेको छ कि त त्यो साथीलाई ब्लक नगर्ने, उसलाई ज्ञान दिनु पऱ्यो। हेर बाबु, यस्ता हजारौँ लिङ्कहरू आउँछन्, यस्ता लिङ्क नहेर, मलाई पनि नपठा। यदि तैँले यसरी पठाउँछन् भने तँलाई म ब्लक हाल्छु नि, सजेसन दियो भने ऊ पनि सुध्रिन सक्छ। ज्ञान दियो भने सम्भव छ, थाहा नपाएर बिग्रेको हुन क्लियर। पाठ थोरै छ, अब हामी क्रियाकलापमा जान्छौँ। तिनवटाबाट के ज्ञान प्राप्त भयो ल भनिहाल। घटना नम्बर एकबाट हामीले के कुरा प्राप्त गर्यो भने सानो उमेरमा ल गर्नु हुँदैन, अनि पढाइ बिग्रिन्छ, पढाइपछि जिन्दगी बर्बाद हुन्छ भन्ने ज्ञान प्राप्त गर्यो। दोस्रो घटनाबाट इमान्दारिता देखो, बुढाबुढी प्रतिको इमान्दारिता हुनुपर्छ। इमान्दारिता भएन भने विभिन्न थरीका घटना घट्दो रहेछ, जिन्दगी नै बर्बाद हुँदछ भने थाहा भयो। घटना नम्बर दुई। घटना नम्बर तिनबाट सामाजिक सञ्जालमा आएका लिङ्कहरू खोलेर हत्तपत्त अध्ययन गर्नु हुँदैन। के हो? बुझेर मात्रै राम्रा कुराहरूसँग अध्ययन गर्नुपर्छ, नराम्रा कुराहरूसँग हटाउनुपर्छ, र त्यो पठाउने साथीलाई पनि ज्ञान दिनु पर्छ। हो यो हटाउनलाई के गर्नु पर्यो? सधैँ जे भए पनि सानो कार्य होस् या ठुलो कार्य होस् बिजी हुनु पर्छ। यो सबै समस्याको समाधान बच्चाहरू बिग्रिन्छन् किन थाहा छ? यो मेरा बच्चाहरू पछाडिका सब बिग्रिन्छन् नि, यो बिग्रिया किन भयो भन्नु? यसमा बाबुआमाको ध्यान बच्चापट्टि केन्द्रित भएन, बाबुआमा पनि मोबाइल हेर्ने भए, अथवा बाबुआमा आफ्नो काममा बिजी भए, छोराछोरीले के गर्छ ध्यान दिएन, आज दिनभरि के पढेर आइस भने पनि हेरेन, किताब बोकेर स्कुल गएको छ पनि हेरेन, कति चाहिँ प्यारेन्ट चाहिँ के हो भने मेरो छोरी स्कुलभित्र पुग्यो भने पास हुन्छ भन्ने पनि देख्यो, जसको कारण के हो? छोराछोरी बिग्रिए, कुलतमा लागेको थाहा छैन, अहिले कति उठेरमा कुलतमा छन् किनकि
त्यो कुलतमा लागेको होटेल जानु नि कुलतमा लागेको सक्यो जे खाओस् या नखाओस् मतलब छैन होटेल जानु कुलतमा लाग्यो कुलतमा लागेर होटेल जाने कुलतमा गएर फस्नु भनेको नराम्रोसँग फस्नु हो यो बाबुआमाले ध्यान नदिएको किनकि बाबुआमाले के ध्यान दिन सकिन्छ बेलुका पाँच मिनट समय दिएर तेरो होमवर्क कपी ले त बाबु भनेर हेर्न सकिन्छ नपढेको प्यारेन्टले पनि कपी भरेर त देख्छ नि त पढ्नै पर्छ भने छैन ए बाबु यो हिजो कपीमा टिक लगाइसकेको छ फेरि तैँले आज होमवर्क किन यो देखाउँछस् नभए एउटा चिन्ह ला राख्ने बाबुले बाबुआमाले चिन्ह ला राख्ने यहाँसम्म ल्याएको थियो भने भोलि खोइ त पढ्नै पर्छ बाबुआमाले भन्ने छैन किनकि बाबुआमाले पनि छोरछोरीलाई चेक गर्न सकिन्छ र यहाँ पनि प्रिन्सिपललाई फोन गरेर मेरो छोरो के हेरिरहेको छ होमवर्कको अझ हेर्नुहोस् त रेकर्ड हेरौँ त भन्न सकिन्छ रेकर्ड यहाँ हुन्छ तर त्यतिसम्म पनि गर्न नसक्ने बाबुआमाले छोरछोरीलाई बिगार कहाँ हुन् यिनीहरूलाई म त के स्वयं भगवान आए पनि थाहा पाएर पनि पुष्पचन्द्रलाई सुधार्न अब हामी गयौँ हामी जान्छौँ कहाँ क्रियाकलापमा हामी क्रियाकलापतिर गयौँ है अब हेर्नुहोस् म त गइसकेँ तपाईँहरू कहाँ हुनुहुन्छ ल क्रियाकलाप नम्बर एक है अब नबोल्नुहोस् है नबोल्नुहोस् है क्रियाकलाप एक पत्र पत्रिका वा सञ्चार माध्यमबाट अब बोल्नु भयो भने परीक्षा फेल हुनुहुन्छ है अहिले सुन्नु पत्र पत्रिका वा सञ्चार माध्यमबाट यौन विकृतिका घटनासँग सम्बन्धित समाचार सङ्कलन गरी ती घटनाका कारण आउने परिणामका सम्बन्धमा कक्षामा छलफल गर्नुहोस् रे के भने यहाँ पत्र पत्रिकाबाट वा सञ्चारका विभिन्न माध्यमहरू हुन्छन् मोबाइल टेलिभिजन जेसुकै होस् ती माध्यमबाट यौन विकृतिका घटनासँग सम्बन्धी एउटा समाचार सङ्कलन गर अरे र त्यो घटनाको बारेमा कहाँ सुनाऊ रे कक्षा कोठामा सुनाऊ रे यौन व्यवसायको पारिवारिक विचलन भन्ने एउटा घटनाको शीर्षक तयार गर्ने है त मैले यौन व्यवसायको पारिवारिक विचलन भनेको मतलब यौन व्यवसायले गर्दा परिवारहरू के भए विचलित भए यो चाहिँ शीर्षक जे राखेर भने यौन विकृतिले गर्दा एउटा समाज नै विचलित अथवा समाजको बिजोग भनेर पनि टाइटल राख्न सकिन्छ जे राखे पनि हुन्छ है टाइटल राखेको नै अब यहाँ हामी कुन समाचार सङ्कलन गर भनेर चाहिँ कुन समाचार अब हाम्रै लाइट समाचार है त उज्यालो समाचारदाता यो अब पत्रिकाको नाम हो है समाचार दिँदैछ यसले कति गते आज उज्यालो समाचारदाता असार 2080 असार 17 गते काठमाडौँ बौद्ध ड्यास दिने अब समाचार सुरु गरेँ मैले है काठमाडौँ पिपल बोर्डको सहरमा बढेको विभिन्न थरीका यौन सम्बन्धी विकृतिलाई नियन्त्रणका लागि सरकारले नीतिगत वैकल्पिक उपाय खोज्नुपर्ने प्रहरीका उच्च अधिकारी र प्रवक्ता वर्गले बताएका छन् यौन विकृतिका घटनालाई के गर्नको लागि नियन्त्रण गर्नको लागि पछिल्लो समय चाबेल जोरपाटी बौद्ध थली आदि आसपासमा का विभिन्न ठाउँहरूमा विभिन्न थरीका यौन सम्बन्धी विकृतिका सङ्ख्या बढेर गइरहेका छन् के भएका छन् यौन सम्बन्धी विसङ्गति र विकृतिहरू बढेर गइरहेका छन् हुन त यौन सम्बन्धी विकृतिले मानिसहरूमा विभिन्न थरीका विचलनहरू आउने गर्छन् र समाजबाट विचलित हुन्छन् परिवारबाट विचलित हुन्छन् र विभिन्न थरीका घटनाहरू घट्ने गर्छन् है यौन सम्बन्धी विकृतिले विभिन्न थरीका नातावाद समस्यालाई हटाउने गरेको छ नाता राख्ने गर्दैन यसले अब नातालाई नि के गरिदिन्छ तोडिदिने गर्छ जसको कारण मानिसमा एक्लोपनको महसुस हुने गर्छ र उसले विभिन्न थरीका कार्यहरूप्रति जोड दिन थाल्छ नकारात्मक कार्यहरूतर्फ है यसले गर्दा के युवा के वयस्क के प्रौढ अवस्था सबै मानिसहरूलाई यसले के हेरेको छ फसाएको छ
यी सङ्ख्याहरू खोज्दै जाँदा आजभन्दा भोलि भोलिभन्दा पर्सि झन् बढ्दै गएका छन् यो विकृतिका समस्याहरू। त्यसैले यो समस्या समाधान गर्न सबै मानिसहरूलाई अनिवार्य रूपमा राम्रा कार्यहरूमा सक्रिय गरायो भने यो घटना घट्ने देखिन्छ अरे। के गरायो भने सुझाव पनि दिनुपर्छ है पत्रिकामा। यदि सरकारले विभिन्न थरीका युवा अवस्थाका मानिस, प्रौढ अवस्थाका मानिसहरूलाई के गरायो भने कार्यमा सहभागी गरायो, विभिन्न कार्यमा, सामाजिक कार्यमा या विकासका कार्यमा सहभागी गराएर अनिवार्य सहभागी गराए, सहभागिता गरायो भने यो समस्याबाट धेरै असम मानिसहरूले छुटकारा पाउन सक्छ। यो हुनाको कारण के हो? कारण पनि लेख भन्छ। एक्लोपनको महसुसले गर्दा यो हुन्छ, एक्लोपनले गर्दा, अनि गलत मान्छेको सङ्गतले गर्दा, अनि अर्थोपार्जन आर्थिक अभावले गर्दा, पैसा भएन भने पनि मान्छे त्यो पेसामा लाग्छ कि, पेसा पनि छ नि त यो यो सम्बन्धी यौन सम्बन्धी पेसा चाहिँ त्यसरी नै लाग्न सक्छ। अनि पारिवारिक हिंसा, परिवारले नै हिंसा गर्न थाल्यो भने ऊ के गर्न सक्छ? विचलित हुन्छ र अन्त्य लाग्न सक्छ। विभिन्न तरिका यौन सम्बन्धी घटना घटाउन सक्छ। आउने परिणाम, यसबाट के परिणाम आउँछन् त भविष्यमा? यसबाट विभिन्न तरिका यौन रोगहरू लाग्ने, पारिवारिक विचलन कायम हुने, के अरे पारिवारिक विचलन आउने, र सामाजिक प्रतिष्ठामा के आउने, इज्जत जाने अथवा आँचाउने, र मानसिक विचलन, मानिसको मानसिक विचलन हुने अथवा दिमागै के हुने, खल बनिने अथवा दिमाग नै के हुने, पागलपन जस्तो हुने गर्छ। क्लियर छ? प्रश्न नम्बर दुई हेर, यौन विकृति र विसङ्गति विरुद्ध जनचेतना जगाउने प्लेकार्ड तयार पारी कक्षामा प्रश्न। यो त प्लेकार्ड त तिमीलाई बनाउन आउँछ, यो त अब यहाँ हाम्रो मुनि जहिले पनि विद्यार्थीले प्लेकार्ड त बनाएर हिँड्छन् होइन। प्लेकार्ड भनेको यहाँ एउटा बाँसमा के गर्ने, एउटा कार्डमा, पेपरमा, कार्डबोर्ड पेपरमा टाँस्ने, अनि के बनाऊ, नारा बनाऊ भन्छ। के सम्बन्धी? यौन विकृति र विसङ्गति सम्बन्धी। ल नारा एक दुईवटा बनाऊ त के गर्ने, यौन हिंसा बन्द गर, यौन हिंसा विरुद्ध सरकारले के गर, विभिन्न थरीका योजना बनाऊ है। अनि अर्को, यौन हिंसा हामीलाई छैन स्वीकार। अर्को अर्को, अब अरू अरू यौन विकृति र विसङ्गति समाजको कुरीति जसलाई हटाउने हाम्रो जिम्मेवारी है। नारा अब बनाउने, यस्तै त नारा। अनि अर्को नारा, घर परिवार र समाजको एकबद्धता यौन विकृति र विसङ्गति के गर्ने, अब आफै हट्छ अब एउटा नाराज। जब घर परिवार र समाज एकबद्ध हुन्छ तब हट्छ यौन विकृति र विसङ्गति भन्ने नारा बनाउनु मिल्छ। एकबद्ध भयो भने के हुन्छ, अब घर परिवार सह एकबद्ध भयो भने के हुन्छ, यो सबै विकृतिहरू हट्छ। एकबद्ध भएन र एक्लोपनको महसुस भयो भने जे पनि हुन सक्छ। क्लियर छ? मैले दुईवटा केटाहरूलाई अहिले घरमा थुनिदिइरहेको छु, सपोज दुईवटा केटाहरूलाई, कस्तो केटाहरूलाई, भर्खरको जवान केटालाई, त्यो जवान केटाले के गर्न सक्छ? एउटा जवान केटीले फोन गर्यो भने त्यो केटो कहाँ जान सक्छ, कहाँ जान सक्छ? जवान केटीसँग जान सक्छ। तर त्यसलाई घर परिवारले के गर्यो, थुन्या छैन, कहाँ के गरिरहेछ, तुरुन्त बाबु तिमी कहाँ छ, भिडियो कल गर्दा तिम्रो अनुहार हेर्न मन लाग्यो मात्रै भनिदियो भने त्यो काफी पुग्छ। जवान केटीले फोन गरेर निकाल्छ, ओहो सम्झिन्छ, अहिले ड्याडीले फोन गरेर के गर्न सक्छन्,
भिडियो कल गर्दो बाबु तिमी कहाँ छौ वरिपरि पुरै घुमेर देखाऊ त भन्छ नि त अनि तिम्रो तिमी घरमै छौ छैन तिम्रो घरको भिडियो देखाऊ त तिमी घरबाटै भन्छ केटो के हुन्छ जवान केटो जवान केटीलाई सम्झे पनि के हुन्छ बुवाले मार्छ भनेर के अन्त पढ्न थाल्छ बाबु तिम्रो किताब पढिरहेछ भन्दा पढिरहेछु भनेर कहाँ भने पढ्नु त सक्छ यसमा बाउ आमा के भयो भने सचेत भयो भने यो घटना हुँदैन जस्तै विदेशमा केटो छ जाहिर खाने टाइम पनि छिनछिना उसको फुर्सद हुन्छ नि उसले जाहिर खाने टाइमको यही टाइम भनेर दिनु हुँदैन मेरो फुर्सद यो टाइम भनेर दिनु हुँदैन फुर्सद नभए टाइममा चाहिँ मेरो फुर्सद भनेर दिनुपर्छ किन त्यो टाइममा चाहिँ भिडियो कल गरेर उही मार्न सक्छ है घरबाट बाहिर जानु हुँदैन भन्छ अनि अरू उसको फ्री टाइममा चाहिँ म जागिरबाटै फोन गरेको भनेर भन्यो भने के हुनसक्छ मेरो बुढाले जागिरबाटै पनि फोन गर्न सक्छन् म बाहिर जानु अहिले त भिडियो कल छ नि केही ढाकेर ढाक्न सकिन्छ तिमीहरूलाई याद छ को को बाहिर गएको छ सबै मलाई थाहा छ सिसी क्यामेरा एनी टाइम म बाहिर चाहिँ खाना हेरिरहन्छु यहाँ के हेरिरहेको छ सबै थाहा छ किन अहिले यो जमाना यस्तो जमाना हो यदि बाबु आमाले ख्याल गरे भने कुनै पनि बच्चा बिग्रिँदैन 100% बिग्रिँदैन कुरो बुझ्नुभयो कहिलेकाहीँ के भन्थ्यो एउटा साथीले पैसा तिम्रो छ 1000 बाबु त के अरे त कहाँ छ साथी आइज न यार मेरो 1000 दियो भने हेर तरिका म पोखरा पुगिहालेँ नि भन्छ अनि उसले लोकेसन सर्च गर्दा कहाँ छ घरै अगाडि छ हो तेरो पोखरा म आउँदैछु भनेर एकछिनपछि पल्लो घर आउँछ एकछिन यहाँ विद्यार्थीको समस्या ए प्रभु मैले यस्तो अझै तिमीले पढेको रहेछ पढ्न बाँकी नै छ मिक्सर चलेको भन्ने होइन नि भिडियो कलै डाइरेक्ट गर्ने मिक्सर चलाएर त जे पनि आवाज मोबाइल आइहाल्छ नि दुइटा मोबाइल बोक्यो भने मिक्सरै बोक्नु पर्दैन अहिले मिक्सर बोक्नै पर्दैन क्या लाठी नै रहेछ मान्छे मिक्सर बोक्नु पर्दैन मिक्सरको आवाज मोबाइलमा रेकर्ड गर्ने अर्को मोबाइलहरू सुनाइदिनु तर त्यसले विश्वास हुँदैन यदि पढेको केटो या केटी छ भने तुरुन्तै भिडियो कल गर नत्र भने तल म पुलिस पठाइदिन्छु भनेपछि त्यो गर्न परेन तिम्रो मिस्टर यस्ता यस्ता बच्चा खेलाएको कुरा नहर टेन पढाए बच्चालाई अहिलेसम्म थाहा रहेछ ज्ञान त्यस्तो हेर्ने होइन त्यो त तिमीलाई लागि रविताको लागि बनाएको थियो त्यो 100% त्यसले ज्ञान दिँदैन कसैले म घरमै मिक्सर चलाउँछु भनेर हुन्छ गर्लफ्रेन्डको कोठा गरेर नि मिक्सर चलाउनु सक्छ बोयफ्रेन्ड गरेर नि चलाउनु सक्छ घरमै हुन्छ त मिक्सर चाहिँ जहाँ पनि हुन्छ नि होइन होटेल गरेर नि एकछिन ल्याएर मिक्सरतिर चलाएर भनिहाल्छ नि पसल किन्ने ठाउँमा हुन्छ यस्ता विश्वास गर्ने होइन यस्तोमा हामीले विश्वास गर्नु अब अर्को छ अर्को कुरामा नि हामीले विश्वास गर्दैन लोकेसन कहिले काहीँ लोकेसन हेर्छ भनेर मोबाइल ती छाड्दैन नि घुम्न गाउन सक्छ ए घरमै छ भनेदेखि त होइन लोकेसनको पनि विश्वास गर्नु हुँदैन विश्वास भनेको 100% चाहिँ भिडियो हो सिधै भिडियो कल भिडियो कलमा पनि म यहीँ छु भनेर हुँदैन कहाँ छ कुन ठाउँमा छ कुन लोकेसनमा छ त्यसरी विश्वास लाग्यो भने के छ फेरि त्यहाँ अब त्यतिसम्म नि भयो भने घर लैजा अब क्वेसन नम्बर 3 यो पहिले गएर आफै बनाऊ त्यो धेरै कुरा गर्नु हुँदैन यस सम्बन्धी ए अभ्यास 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 अब कम उमेरमा विवाह गर्दा कस्ता कस्ता समस्या आइपर्न सक्छन् यो त तिमीहरूलाई थाहा होला के समस्या आइपर्छन् शिक्षाबाट वञ्चित हुने शिक्षा हासिल गर्न नपाउने एक शिक्षा हासिल गर्न लिएपछि शिक्षा दिन पायो लिन पाएन अनि अर्को आर्थिक भार पर्ने कमनतिर जान्छ अनि मानसिक तनाव हुन्छ महिलाको स्वास्थ्यमा के हुन्छ गम्भीर असर पर्छ रोजगारको अवसरबाट के हुन्छ वञ्चित हुन्छ शिक्षा ल्याए छैन भने जागिरी पाउँदैन कहाँबाट हुनु अनि उपयुक्त ढङ्गले परिवारको हेरचाह गर्न जान्दैन किनकि पढेकै हुँदैन सानो बेला बिगारेपछि अनि कम उमेरमा सन्तान जन्मिँदा बालबालिकामा मृत्युदर के हुन्छ बढी हुन्छ उच्च हुन्छ होइन यी समस्याहरू हुन्छन् कम उमेरमा विवाह गरे तर हाम्रो देशमा सरकारले नै अहिले के हेरेको छ बिहा गरेको छ है त्यो चाहिँ मुद्दा नआउनुसम्म लाग्दैन क्या एक एक वर्षको बच्चाको गाउँमा बिहा गरे गाउँले जानकारी नि दिएन भने कहाँ मुद्दा लाग्दा लाएन हो सर हजुर 21 पछि
त्यो थाहा नै नभएपछि केही पनि भएन, थाहा भयो भने चाहिँ केही न केही मुस्किल हुन्छ। देखे मात्र थाहा मा फटाओ भन्ने कुरा मैले यहाँ हेरेर हुँदैन क्या, उसो देखेपछि मात्र थाहा हुन्छ, नत्र भने उसले जेसी गरोस् मलाई थाहा। कानुनमा नेपालमा त्यो सिस्टम भर्खर भर्खर आछ, तर त्यसलाई कानुनले मानेको छैन, हाम्रो देशमा त्यो सिस्टम छैन है, अरू देशमा चाहिँ। प्रश्न नम्बर दुई, यदि तपाईँ माथि यौन दुर्व्यवहार हुन खोज्यो भने तपाईँ के गर्नुहुन्छ? त्यो चाहिँ आफ्नो भनाइ हो है। अब यस्तो हुन खोज्यो भने म के गर्छु? पहिला घर परिवारलाई भन्छु भन्न सक्छ, कसैले म सुरक्षा कर्मीलाई भन्छु भन्न सक्छ, कसैले साइबर ब्युरो सम्बन्धी अथवा अपराध अनुसन्धान सम्बन्धी के गर्न सक्छु? मुद्दा हालिदिन्छ भन्छ, कसैले के भन्छ त्यसैलाई पहिल्यै च्याप समाएर के गर्छु दण्ड दिन्छु नि भन्न सक्छ। तर यहाँ केटा र केटीलाई केही पनि भनेको छैन, हाम्रो देशको कानुनले चाहिँ केटीलाई मात्र हिंसा हुन्छ केटालाई हुँदैन भनेर सुनिन्छ, तर केटाको नि यहाँ कुनै कुनै आवाजहरू आउँछन् महिलाले हिंसा गर्यो भने हो, केटा लुनेछ भने त महिलाले त हिंसा गर्न सक्छ नि। तर हाम्रो देशमा चाहिँ के छ, महिलाले सक्दै सक्दिनँ पुरुषले सक्छ भन्छ, महिलाले च्याप समाएर मार्ने हुन्छ कि होइन। त्यसैले यदि तपाईँ माथि यौन दुर्व्यवहार हुन खोज्यो भने तपाईँ के गर्नुहुन्छ? यदि म माथि यौन दुर्व्यवहार हुन खोजेमा म निम्नलिखित उपायहरू अपनाउँछु, एक देश विरुद्ध प्रतिकार गर्छु, पहिला प्रतिकार भनेको जुत्छु होइन, जुत्छु भनेको त्यसरी जुन्दैन, कुन आधारबाट प्रतिकार गर्न सकिन्छ त्यही आधारबाट गर्छु है। दोस्रो, कानुनी व्यवस्थाको बारेमा के गर्छु? जानकारी दिएर त्यसलाई सचेत बनाउँछु, हे तैँले जबरजस्ती गरिस्यौ नि तँ यति वर्षसम्म जेल हुन्छस् है भनेर पहिले कानुनी रूपमा के गर्छु त्यसलाई के गर सचेत गराउँछु। दोस्रो के अरे तेस्रो, अभिभावकलाई उक्त घटनाको बारेमा के गर्छु? जानकारी गराउँछु, यदि जानकारी गराएन भने तिमीहरू पाउन सक्छौ। अनि यो दुर्व्यवहार गर्न खोज्ने व्यक्तिमाथि के गर्छु? अन्तिममा उजुरी गर्छु अथवा मुद्दाको लागि निवेदन, उजुरीको लागि निवेदन दिन्छु। अरू पनि छन् धेरै कुराहरू लेख्न सक्छौ, अब त्यही के तिमीहरूको मनमा लेख्ने त्यही लेख। प्रश्न नम्बर तिन, अघि अहिले टाइममा सक्दैन बोल्नुभयो भने, प्रश्न नम्बर तिन, आफ्ना बालबालिकालाई यौन विसङ्गतिबाट बचाउन अभिभावकले खेल्न सक्ने भूमिका लेख्नुहोस् भनेको छ, मैले अघि धेरै उदाहरण दिइसकेँ, त्यही पनि सुन्नुहोस्। बालबालिकालाई पर्याप्त समय दिने, समय दियो भने के हुँदैन? यौन विकृति र विसङ्गतिमा लाग्दैन बालबालिकाहरू है। हरेक क्रियाकलापको बारेमा जानकारी लिने, के गरिरहेछ? मोबाइल त हेरिरहेछ, के हेर्यो? बाबामा जाने बित्तिकै फ्याटी बन्द गरिहाल्छ कि मोबाइल? बन्द गरिरहेको छ भने त्यो फसिसक्यो भने बुझ्नुहोस्, उसले बाबामा जाँदा नि मोबाइल हेरिरहन्छ, यसलाई यो हात यहाँ लाँदैन भने चाहिँ के बुझ्यो? यसले राम्रै कुरा हेरिरहेछ भने बुझ्यो, तर बाबामा जाने बित्तिकै हात ठ्याक्क थिच्छ भने चाहिँ ल छोरो बिग्रेछ, अब यसलाई के गर्नुपर्छ? कानुनी कारवाही भन्दा पनि कुन तरिकाले यसलाई कारवाही गरिने जानु पर्छ। कहिलेकाहीँ के हुन्छ, हेरिरहेको हुन्छ छोरी, यहाँ मोबाइल हेरिरहेको हुन्छ छोरी, कोसँग गरिरहेको हुन्छ, तिम्रो हालखबर के छ रामलाई भनिरहन्छ, फेरि श्यामलाई मोबाइल अलिकति स्लो छ म ठिकै छु भनिरहन्छ, अनि फेरि हरिलाई धेरै स्लो भइरहेको छ वाइफ भनेर ठिकै छु भनिरहेको हुन्छ, तिनवटाले एकैचोटि क्यार गरिरहनु नै सक्छ हो सर भले रामले। त्यस्तो अवस्थामा हामीले के गर्नु पर्यो? यदि उसले परिवार प्यारेन्ट जाने बित्तिकै उसले मोबाइल के गर्यो? लुकाएन, अर्कै स्वाटै थिचेर अर्कै हेर्न थाल्यो भने बुझ्नु पर्यो यो कुलतमा लागिसकेको छ, अब उपचारात्मक विधि अप्नाउनु पर्छ है। अर्को छ, बाहिर साथी सङ्गत कस्तो छ त्यतिर पनि ध्यान दिनु पर्छ, अनि माया ममता स्नेह दिनु पर्छ, समय समयमा खेल्ने घुमफिर गर्ने लगायतका क्रियाकलाप गराउनु पर्छ, अनावश्यक सामाजिक सञ्जालको अनावश्यक प्रयोगमा ध्यान दिनु लगाउनु हुँदैन, अनि मात्र के हुनसक्छ? यौन विसङ्गतिबाट बच्न सक्छ हो बालक। प्रश्न नम्बर चारमा के छ, समाजमा हुने यौन विकृति र विसङ्गति घटनालाई के गर्नुपर्छ? यो त आउँछ है,
समाजमा भएका यौन विसंगति र विकृतिलाई हटाउन के गर्नुपर्छ? यौन विकृति र विसंगति सम्बन्धी शिक्षा हासिल गरेर समाजलाई चेतना दिनु पर्छ। समाजलाई यसको असर बारेमा जनचेतना जगाउनु पर्छ। विभिन्न थरीका यौन विकृति सम्बन्धी घटनाहरू समय समयमा समाजलाई अवगत गराइरहनु पर्छ। यसले यस्तो पनि हुन सक्छ है भनेर हो। कानुनी व्यवस्था यौन हिंसा र विसंगतिको बारेमा कानुनी प्रावधानको बारेमा पनि समाजलाई चेतना दिनु पर्छ। अनि अर्को, समाजमा बेरोजगार समस्या छ भने त्यसलाई समाधान गर्नको लागि सिपुलक व्यवसाय पनि सञ्चालन गराउनु पर्छ, जसको कारण मान्छे बिजी हुन्छ र यौन विकृतिमा फस्न अथवा विसङ्गतिमा जान पाउँदैन। सामाजिक एकता, सद्भाव र सहयोगमा अभिवृद्धि गरी परिवारमा माया, ममता, स्नेहको भाव राख्नु राख्यो भने कुनै पनि समाज यौन विकृति र विसङ्गतिमा लाग्न पाउँदैन। त्यसैले गर्दा समाजमा हुने यौन विकृति र विसङ्गतिलाई हटाउन यिनै कुराहरूमा ध्यान दिनु पर्छ। त्यति गाह्रो छैन। यो पाठ सानो छ, सजिलो छ, हाम्रै घटनामा आधारित भएको हुनाले यो एकदम सजिलो छ जस्तो लाग्छ मलाई। त्यसैले यो पाठको बारेमा आज हामी यति नै गर्छौँ। कति चाँडो पाठको व्याख्या पनि सक्छौँ, क्रियाकलाप पनि सक्छौँ र अर्को हाम्रो अभ्यास पनि सक्छौँ। भोलि हामी घरेलु हिंसाको बारेमा अध्ययन गर्छौँ। आज यति नै।